नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा बागभन्डा नमिल्दा बालुवाटार बैठक निष्कर्षविहीन। सहमतिको लागि बुधबार बिहान 9 बजे बैठक बस्ने। मिटर ब्याजलाई अपराधको सूचीमा राख्न कानून बनाउने सरकारको निर्णय। आन्दोलन स्थगित गर्न पीडितहरूलाई आग्रह। न्यायाधीश कम हुँदा न्याय सम्पादनमा कठिनाई भएको सर्वोच्च अदालतको प्रस्तोक्ति। मुद्दा व्यवस्थापन र अदालतको कार्य सम्पादनलाई सहज बनाउन अपिल। सभामुखको अधिकारलाई कुण्ठित गर्न खोजिए संसद गतिहीन हुने एमाले सचेतक बर्तोलाको भनाई। सभामुख सत्तापक्ष र प्रतिपक्षबाट निर्देशित हुन नहुने जिकिर। र महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा उपाधिका लागि कोशी प्रदेश र एपीएफ क्लब भिड्ने। चैत्र 16 गते फाइनल खेल हुने। न्यूज अब विस्तारमा। सत्ता साझेदार दलमा मन्त्रीको विषयमा भागभण्डा नमिल्दा बालुवाटार बैठक निष्कर्षविहीन बनेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलको बैठक निष्कर्षविहीन बनेको हो। बैठक बुधबार बिहान 9 बजे पुनः बसेर सहमति जुटाउन प्रयास गरिने नेताहरूले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारको बैठकमा सत्ता साझेदार दलका शीर्ष नेताहरू सहभागी भएका थिए। बैठकमा मन्त्री परिषद विस्तारमा सहमति जुटाउने प्रयास गरिएको भए पनि सहमति जुटाउन असफल भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा र उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सहभागी हुनुभएको थियो। साथै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त कुमार ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेता सहभागी भएका थिए। कोशी प्रदेशको नामकरणको विरोधमा आन्दोलन गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच विराटनगरमा झडप भएको छ। कोशी प्रदेश नामकरणको विरोधमा भइरहेको प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हान्न थालेपछि प्रहरीले लाठीचार्ज गरेको छ। प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटनामा केही प्रदर्शनकारी घाइते भएका छन्। घटनाको थप विवरण आउन बाँकी रहेको छ। प्रदेशसभाले प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचान पक्षधरहरूले आन्दोलन गरिरहेका छन्। केही दिन अघि आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बुको उपचारका क्रममा ज्यान गएपछि आन्दोलन झन चर्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको भू राजनीतिक अवस्थित र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय रूपमा शक्ति राष्ट्रहरूको सामरिक सामर्थ्यको बढोत्तरीले सुरक्षा चुनौती बढिरहेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा तालिमको समापन समारोहलाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अहिलेका सुरक्षा चुनौतीका आयाम र त्यसका कारण हुन सक्ने खतरा औल्याउनु भएको हो। वर्तमान समयमा विभिन्न सुरक्षा चुनौतीको सामना गर्नु परिरहेको उहाँको भनाइ थियो। उहाँले राष्ट्रिय एकता र सुरक्षामाथि प्रहार गर्न खोज्ने अतिवादी एवं पृथकतावादी सोच, दक्ष जनशक्तिको पलायन, खुला सिमाना र त्यसले निम्त्याउन सक्ने आपराधिक गतिविधिहरू लगायतका चुनौती विद्यमान रहेको टिप्पणी गर्नुभएको छ। यस्ता चुनौतीहरूको डटेर सामना गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले राजनीतिक, अर्थतन्त्र, कूटनीति, संचार तथा सैन्य शक्तिलाई उचित नीति एवं साधन स्रोतले सम्पन्न गराउनुपर्ने पनि बताउनु भएको छ। परिवर्तित परिस्थितिमा राष्ट्रिय सुरक्षा नीतिको सही मूल्याङ्कन, अध्ययन र विश्लेषण गर्नु अत्यन्तै जरुरी रहेको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको बताइएको छ। मंगलबार सर्वोच्च अदालतले पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यक दरबन्दी नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताइएको हो। पत्रकार सम्मेलनमा बोल्नु हुँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्रै न्यायाधीश कार्यरत रहेका बताउनु भएको छ। यसले गर्दा सेवाग्राहीहरूलाई समयमै न्याय निरूपण गर्न नसकिएको बताउनु भएको छ। उहाँले पेशीको व्यवस्थापन गर्दा भने 21 जना न्यायाधीशहरूलाई नै लक्षित गरेर समूह बनाउने गरिएको भन्दै न्यायाधीश संख्या पर्याप्त नहुँदा सेवाग्राहीहरूलाई कठिनाई महसुस भएको बताउनुभयो। मा पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै यो कुराको चाहिँ सुरुवात गर्नुपर्छ, सिफारिस गर्नुपर्छ र यसका सुनवाईका प्रक्रियाहरूमा लैजानुपर्छ भन्ने कुराहरू कानुनी व्यवस्था संवैधानिक व्यवस्था भएको हुनाले यो कुरा चाहिँ अदालतमा दरबन्दी रिक्त हुनुभन्दा एक महिना अगाडिबाटै हुने गरेर अभ्यास अगाडि बढाउनु पर्ने स्थिति देखिएको छ। नत्र यसले समग्र मुद्दा व्यवस्थापनमा समग्र अदालतको चाहिँ कार्य सम्पादनमा र यसको परिणाममा त चाहिँ सेवाग्राहीहरू जनता जसले हामी जनताको सेवाको रूपमा चाहिँ यी सम्पूर्ण राज्यका संयन्त्रहरू स्थापित भएका छन् त्यही जनताको सेवाकै सेवा प्रदान गर्ने कार्यमै यसले चाहिँ अवरोध सिर्जना भएको हुनाले प्रवक्ता पौडेलले सर्वोच्च अदालतमा 36,500 भन्दा बढी मुद्दाको लगत रहेको जानकारी दिनुभएको छ। उहाँले चालु आर्थिक वर्षमा मात्रै प्रति इजलास करिब 900 मुद्दा फस्योटर भइसकेको जानकारी गराउनु भएको छ। मुद्दाको सुनवाई सामान्यतया दुईजना सम्मिलित संयुक्त इजलासबाट हुने गरेको उहाँले स्पष्ट पार्नुभयो। र कुनै पनि अदालतलाई निर्धारित संख्याभन्दा ठुलो संख्या हो यो अलिकति हामीलाई चाहिँ कार्य सम्पादनको चाप यो हिसाबले पनि परेको छ भन्ने कुराहरू म निवेदन गर्न चाहे। आजको मितिसम्म मात्रै कुरा गर्दा पनि 7,700 मुद्दा फर्सेट भइसकेको स्थिति छ। हामीसित अहिलेको इजलासको स्ट्रेन्थ अथवा इजलास बनाउन सक्ने सम्भावना भनेको 8 इजलास मात्रै हो। 7,700लाई चाहिँ 8 भाग गरेर हेर्दा पनि हामी चाहिँ करिब करिब 900 मुद्दाको एभरेजमा चाहिँ यो हरेक इजलासले फर्सेट गरेको स्थिति देखिन्छ। उहाँले चालु आर्थिक वर्षमै 2063 साल र 2064 सालमा दर्ता भई विचाराधीन रहेका दुई थान मुद्दा फर्स्योट भएको बताउनुभयो। अब सर्वोच्च अदालतमा सबैभन्दा पुरानो मुद्दा 2065 सालमा दर्ता भएका दुई थान मुद्दा रहेको उहाँले बताउनुभयो। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले प्रतिनिधि सभा नियमावली मार्फत सभामुखको अधिकारलाई कुण्ठित गर्न खोजे संसदको प्रभावकारितामा प्रतिरोध उत्पन्न हुने बताउनु भएको छ। सचेतक बर्तौलाले प्रतिनिधि सभाका सभामुख सभाको नेता भएको भन्दै उहाँलाई सिङ्गो सदनले संसदले विश्वास गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा नियमावलीमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु उहाँहरूको सार्वभौम अधिकारको कुरा भए पनि सबैले सभामुखप्रति विश्वास गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले सभामुख सभाको रेफ्री भएको भन्दै रेफ्रीले कति बेला सिट्ठी बजाउने भन्ने कुरा कतै भएको निर्णयबाट निर्देशित भएर गर्न नहुने बताउनुभयो। सभामुख भनेको लिडर अफ द हाउस, हेड अफ द इन्स्टिट्युसन, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका व्यवस्थापिका प्रतिनिधि सभाको सभामुख स्पिकर भनेको वास्तवमा यो हाउसको हाम्रो अगुवा र नेता भएको कारणले गर्दा उहाँलाई सबै हाउसले सिङ्गो हाउसले ट्रस्ट गर्नुपर्छ भन्ने हो। किनभने उहाँ रेफ्रीको भूमिकामा हुनुहुन्छ। रेफ्रीले कतिखेर सिटी बजाउने भन्ने कुरा कुनै ठाउँबाट निर्णय गरेर निर्देशित गर्न थाल्यो भने त्यो रेफ्रीको पर्फर्मेन्स के हुन्छ? सचेतक बर्तौलाले सभामुखले तटस्थ भूमिका निर्वाह गर्न नसकेमा त्यसको उपचार खोज्ने व्यवस्था नियमावलीमा नै रहेको उल्लेख गर्नु भएको छ। नियमावली बनाउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्षको छाया पार्नु नहुने उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली सहितको प्रस्ताव पार्टीको केन्द्रीय सचिवालयमा छिटो पेश गर्न तीन सदस्यीय कार्यदललाई निर्देशन दिएको छ। मंगलबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले मन्त्रालय र मन्त्रीहरूको नामावली सहितको प्रस्ताव तत्काल पेश गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदललाई निर्देशन दिएको हो। कार्यदललाई पार्टीले पाउने मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामावली सहितको प्रस्ताव छिटो पार्टी केन्द्रीय सचिवालयमा पेश गर्न निर्देशन गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। सो प्रस्तावमाथि छलफल गरेर मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरूबारे टुङ्गोमा पुग्न सकिने उहाँको भनाइ थियो। टुङ्गो लाउन गाह्रो हुने भएकोले यो दुवैको गृह कार्य गरी चाँडोभन्दा चाँडो सचिवालयको बैठकमा पेश गर्न तीन सदस्यीय कार्यदललाई आज पनि हामीले निर्देशन दिएका छौँ। कार्यदलले चाँडोभन्दा चाँडो मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामसहित उसले पेश गर्न सक्छ, त्यसमा छलफल हुन्छ। पेश गरेको कुरामा केही सुधार गर्नु परेछ भने सुधार पनि होला, अनि हामी निर्णयमा पुग्नेछौँ। त्यसै गरी बैठकले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेका छन्। मिटर ब्याज लगाउनेहरूलाई कारवाही गर्न पनि सरकारलाई सचेत गराएको पनि प्रवक्ता खतिवडाले बताउनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखेको नयाँ पाइला चाल्ने बताउनु भएको छ। मंगलबार बिहान कैलालीको धनगढीमा पत्रकार सम्मेलन गर्दै नेता रावलले एमालेमा रहन अन्तिम बिन्दुसम्म पनि प्रयास गर्ने उहाँले बताउनु भएको हो। पार्टीमा विधि पद्धतिको कुरा गर्छस् आफूलाई भनेर घचेटै गरेको खण्डमा त्यति बेला एमालेका इमान्दार कार्यकर्ता र जनतालाई सोधेर नयाँ पाइला चाल्न पनि सक्ने उहाँले बताउनु भयो। यसको जवाब दिनु पर्यो। म यो कुरा मैले यहाँ किन दोहोऱ्याएको भने केन्द्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र विष्णु प्रसाद पौडेलजी स्वयंले कोटेश्वरमा गएर माधव नेपालजीसँग वार्ता गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ साथीहरू, अनि उहाँहरूले पार्टी अलग भनेर गइसकेका माधवका नेपालजीलाई राष्ट्रपति बनाइ बनिदिनुहोस् पार्टी मिलाउँ भन्दा पनि हुने। अछाममा सोमबार आयोजित एक कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले भीम रावलले एकीकृत समाजवादीका विभिन्न नेताहरूसँग भेटेको र पार्टीमा असहयोग गरेको भनेर लगाएको आरोपको बारेमा पनि नेता रावलले पत्रकार सम्मेलन मार्फत जवाफ दिनुभएको छ। अरू पार्टीका नेताहरूलाई भेट्न नपाउने भए पार्टीको विधानमा लेख्न उहाँले सुझाव समेत दिनुभएको छ। विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनुपर्नेमा जोड दिएका छन्। मंगलबार नेपाली कंग्रेस संसदीय दलले पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले सशस्त्र द्वन्द्व पीडितले न्याय तथा परिपूरण पाउने र समाजमा मेलमिलाप हुने गरी शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार र संसदहरूलाई सुझाव दिएका हुन्। विज्ञहरूले चाँडो भन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। न्यायको विषय छ, यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउनु पर्छ र यसलाई चाहिँ के भनेपछि अब पीडितहरूले पनि न्याय प्राप्त गर्ने, परिपूरण प्राप्त गर्ने र चाहिँ त समाजमा मेलमिलाप पनि हुने स्थिति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त हामी निष्कर्षमा पुगेका छौँ र छलफल त्यतैतिर केन्द्रित भएको छ। यो विज्ञहरूले सांसदहरूलाई ब्रिफिङ गर्नुभएको र सांसदहरूले पनि सो सम्बन्धी जिज्ञासा राख्नुभएको पनि प्रमुख सचेतक लेखकले बताउनुभयो। अन्तर्क्रियामा पाँचजना विज्ञहरूले सो संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको आवश्यकता र औचित्यका बारेमा आफआफ्नो धारणा राख्नुभएको थियो। सरकारले मिटर ब्याजलाई अपराधको रूपमा व्याख्या गर्ने गरी कानून संशोधन गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले
मीटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराधी अपराध संहिता कानूनमा समावेश गर्ने निर्णय गरेको हो। सरकारले अब यो कानून संशोधन गरेर राजपत्रमा प्रकाशित भएसँगै मीटर ब्याजमा संलग्नहरू अपराधको कसुरमा कानूनी कारबाहीमा आउने जनाएको छ। यसअघि मीटर ब्याजमा ऋण दिनेहरूलाई कारबाहीका लागि खास कानून नहुँदा समस्या भएको थियो। अब भने मीटर ब्याज पीडितले न्याय पाउने र मीटर ब्याजीहरू दण्ड र जरिवानाको दायरामा आउने सरकारको भनाइ छ। गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्मा नेतृत्वको टोलीले आन्दोलनरत मीटर ब्याजी पीडितहरूसँग भेटघाट गरी समस्या समाधानको विषयमा छलफल गरेको छ। भेटमा मीटर ब्याजी समस्या समाधानका लागि सरकार गम्भीर रहेको उल्लेख गर्दै शर्माले पीडितलाई आश्वस्त पार्नु भएको छ। सहसचिव शर्माले पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको छ। पीडितले प्रधानमन्त्रीसँगै भेटेर कुरा गर्न चाहेको भेटघाटमा सहभागी काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनु भएको छ। मीटर ब्याजी पीडित तराईका विभिन्न जिल्लाबाट 11 दिन हिँडेर काठमाडौँ आएका हुन्। सरकारले उनीहरूको समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको नेतृत्वमा वार्ता टोली गठन गरिसकेको छ। एमनेस्टी इन्टरनेसनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र संगठित हुन नपाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताइएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानव अधिकारको अवस्थाको बारेमा प्रतिवेदन सार्वजनिक गर्दै मानव अधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको हो। मंगलबार विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बंगलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलंका र थाइल्याण्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरू पनि माथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने र असहिनु व्यवहार गर्ने गरेको बताउनु भएको छ। सिभिल सोसाइटी अर्गनाइजेसनको लाई माथि रेड हान्ने खालका चाहिँ परिपाटी पनि अहिले मोदीदेखि नेपालसम्म हामीले चाहिँ देख्न सक्छौँ। त्यही भएर फ्रिडम अफ एक्सप्रेसन अनि के अरे जर्नलिस्टहरूमाथिको अट्याक अनि लेखेकै भरमा चाहिँ कतिपय जर्नलिस्टले चाहिँ ज्यान गुमाउनु परेको छ। त्यो कुरालाई पनि हामीले चाहिँ नजिकबाट चाहिँ हाम्रो रिपोर्टमा चाहिँ राख्ने प्रयत्न गरेको छौँ। यस्तै कार्यक्रम संयोजक अस्मिता सापकोटाले मानवाधिकारका सवालमा विभिन्न देशहरूले विषय अनुसार फरक फरक धारणा बनाएको र त्यसै अनुसार व्यवहार गरेर मानवाधिकार संरक्षणमा दोहोरो मापदण्ड बनाएको बताउनुभयो। हाइलाइट्स चाहिँ डबल स्ट्यान्डर्ड, अघि पनि मैले भने दोहोरो मापदण्ड होइन, थ्रु आउट द वर्ल्ड चाहिँ ह्युमन राइट्समा चाहिँ कसरी दोहोरो मापदण्ड चाहिँ भयो भन्ने कुरा चाहिँ हाइलाइट गर्छ यो रिपोर्टले। सबैतिर एकै तवरमा लागू हुने मानव अधिकार सेलेक्टिभ अप्रोच अथवा चाहिँ केस बाई केस बेसिसमा चाहिँ अप्रोच एडप्ट भएको देखिन्छ। रुथलेस रिप्रेसन अफ डिसेन्ट अक्रस द वर्ल्ड होइन, विरोधमाथि चाहिँ निर्मम दमन भएको छ। प्रतिवेदनले विभिन्न देशहरूले मानवाधिकार रक्षाको सवालमा निर्लज भएर दोहोरो मापदण्ड स्थापित गर्दै आएको बताइएको छ। त्यस्तै प्रतिवेदनमा नागरिकता प्राप्ति गर्ने सम्मान अधिकारबाट वञ्चित गरेको पनि उल्लेख गरेको छ। इन्जिनियर लाइसेन्स परीक्षामा 565 जना पास भएका छन्। मंगलबार इन्जिनियरिङ काउन्सिलले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। परीक्षामा सहभागी भएका 1981 जना विद्यार्थीहरूमध्ये 565 जना परीक्षार्थीहरू मात्रै पास भएको काउन्सिलका अध्यक्ष पदम शाहीले बताउनु भएको छ। उहाँले परीक्षा चैत्र 12 र 13 गते लिएको र जसमा 28.5% मात्रै उत्तीर्ण भएको बताउनुभयो। त्यसो विभिन्न 20 इन्जिनियरिङ विधामा भनौँ न इन्जिनियरिङ विषयमा जाँच भएकोमा सबैभन्दा धेरै हाम्रो सिभिल इन्जिनियरिङमा
1153 जना छन् त्यही अनुसार कम्प्युटरमा अनि त्यसपछि आइटीमा त्यही अनुसारको हाम्रो विभिन्न किसिमका 20 विषयमा एग्जाम भएको थियो। इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरहरूले इन्जिनियर व्यवसाय गर्नको लागि काउन्सिलमा दर्ता हुनुपर्ने भएकाले लाइसेन्सको लागि परीक्षा सुरु गरेको अध्यक्ष शाहीले बताउनुभयो। इन्जिनियरिङ सम्बन्धी कुनै पनि व्यवसाय गर्नको लागि काउन्सिलको परीक्षा उत्तीर्ण भएर अनुमति पाएपछि मात्रै काम गर्न पाउने नियम लागू भएको छ। अब पालो बिजनेस न्यूजको। शेयर बजार आज मंगलबार पनि बढेको छ। हिजो सोमबार झण्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्सी आज 12.41 अङ्कले बढेर 1918.41 बिन्दुमा पुगेको छ। आज विकास बैंक फाइनान्स र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर बढेको छ। पछिल्ला तीन दिन उच्च अङ्कले घटेको माइक्रो फाइनान्स समूहको शेयर आज उच्च अङ्कले बढेको छ। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। 258 कम्पनीका 40,77,000 किता शेयर 1,44,37,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आईएमई जनरल इन्सुरेन्सको 6,15,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै सुपर माई हाइड्रो एसियन हाइड्रो र सृजनशील लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतीय कंग्रेस आईका नेता राहुल गान्धीलाई भारतीय संसद लोकसभाले सरकारी निवास खाली गर्न आदेश दिएको छ। लोकसभाको हाउजिङ कमिटीले सोमबार गान्धीलाई सरकारी निवास खाली गर्न सूचना जारी गरेको हो। लोकसभाको सांसद सूची रहेको वेबसाइटबाट नाम हटाउँदै गान्धी निर्वाचित भएको क्षेत्र बायनाडलाई रिक्त घोषित गरिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। गान्धीको सो निर्वाचन क्षेत्र खाली भएपछि निर्वाचन आयोगले उक्त क्षेत्रमा उपनिर्वाचन घोषणा गर्ने तयारी शुरू गरेको छ। कांग्रेस नेता गान्धीलाई गत बिहिबार सुरतको एक अदालतले 4 वर्ष पुरानो मानहानिको मुद्दामा 2 वर्षको जेल सजाय र 15,000 जरिवानाको फैसला सुनाएको थियो। अब पालो स्पोर्ट्स न्यूजको। कोशी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लब ललितपुर मेयर कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। मंगलबार सम्पन्न खेलमा मध्य प्रदेशलाई पराजित गरेपछि कोशी प्रदेशको उपाधि भिडन्त तय भएको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा मंगलबार भएको खेलमा कोशी प्रदेशले मध्य प्रदेशलाई 62 रनले पराजित गरेको थियो। पहिला ब्याटिङ गरेको कोशी प्रदेशले मध्य प्रदेशलाई जितका लागि 106 रनको लक्ष्य दिएको थियो। जवाफमा मध्य प्रदेश 20 ओभरमा 9 विकेट गुमाउँदै 43 रन समेटेको थियो। मध्यका लागि कप्तान सरस्वती चौधरीले 17 बलमा 1 चौका सहित सर्वाधिक 10 रन बनाइन्। यस्तै साना प्रवीणले 8, अमिरन निशाले 8 तथा चाँदनी खातुनले 4 रन जोडिन्। बलिङतर्फ कोशीकी कप्तान रुबिना छेत्री, निशा शाह र एलिसा खडियाले सम्मान 2-2 तथा सबनम राईले 1 विकेट लिइन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको कोशी प्रदेशले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 5 रनको योगदान बनाएको थियो। कोशी प्रदेशका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 39 रनको योग्यता दिन। उनले 38 बल खेल्दै चौका प्रहार गरिन्। यसै गरी काजल श्रेष्ठले 22, अप्सरी बेगमले 19 तथा स्मृति कटवालले 10 रन बनाइन्। बलिङतर्फ मध्य प्रदेशकी सन्तोषी चौधरी, अमिरन निशा र अमिषा पटेलले सम्मान 2-2 विकेट लिइन्। उपाधिका लागि एपीएफ र कोशी प्रदेश बीच यही चैत्र 16 गते फाइनल खेल हुनेछ। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको चौथो तथा आफ्नो
अन्तिम खेलमा नेपालले आयोजक बंगलादेशसँग बराबरी खेलेको छ। ढाका स्थित बीएसएसएस मुस्ताफा क्लब स्टेडियममा मंगलबार भएको खेलमा नेपालले बंगलादेशसँग एक एक गोलको बराबरी खेलेको हो। पहिलो हाफमा लिएको एक गोलको अग्रता जोगाउन नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। खेलको आठौं मिनटमा सेनु परियारले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 75 मिनटमा सागो रिकाले गोल गर्दै बंगलादेशलाई एक एक गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै नेपाल चार खेलमा चार अङ्क जोडेर चौथो स्थानमा रहेर प्रतियोगिताको अन्त्य गरेको छ। बंगलादेशले चार खेलमा सात अङ्क जोड्यो। प्रतियोगिताको अन्तिम खेलमा मंगलबार नै रसिया र भारतबीच प्रतिस्पर्धा हुनेछ। रसिया 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने भारत 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा वाकबण्डा नमिल्दा बालुवाटार बैठक निष्कर्षविहीन, सहमतिको लागि बुधबार बिहान 9 बजे बैठक बस्ने। मिटर ब्याजलाई अपराधको सूचीमा राख्न कानून बनाउने सरकारको निर्णय, आन्दोलन स्थगित गर्न पीडितहरूलाई आग्रह। न्यायाधीश कम हुँदा न्याय सम्पादनमा कठिनाई भएको सर्वोच्च अदालतको प्रष्टोक्ति, मुद्दा व्यवस्थापन र अदालतको कार्य सम्पादनलाई सहज बनाउन अपिल। सभामुखको अधिकारलाई कुण्ठित गर्न खोजिए संसद गतिहीन हुने एमाले सचेतक बर्तौलाको भनाई, सभामुख सत्तापक्ष र प्रतिपक्षबाट निर्देशित हुन नहुने जिकिर। र महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा उपाधिका लागि कोशी प्रदेश र एपीएफ क्लब भिड्ने, चैत्र 16 गते फाइनल खेल हुने। यससँगै हौस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै गर्नुहोला। युनिभर्सल टेलिभिजन, नमस्कार।